कहाँ पुग्ने हो बहिनी? म यहीँ तलसम्म हो। म पनि यतै जाने, म छोडिदिन्छु नि। अनि ठिकै छ, मेरो गाडी आइहाल्छ नि। गाडी अब यतिखेर आउँदा पनि आउँदैन, ल बस्नु पनि पुऱ्याइदिन्छु भने म पनि यतै जाने हो। होइन होइन दाइ, जानुहोस्। ए त्यति कस्तो तपाईँ, त्यहीसम्म छोडिदिनु भने ल बस्छ नि तिमी। प्लास्टिक पनि टिपे हुन्थ्यो नि। अनि सरु के खान्छौ त? तिमी जे खाने त्यही खाने नि मनी। सौनी के पाएछ त? मोमो, चाउमिन, चिया। चाउमिन हेर, चाउमिन हुन्छ। चाउमिन बनाइदिनु ल। तेरो म्यासेज आयो जस्तो कसो? खै अब त्यो त काम गर्ने मान्छे कता कता के हुन्छ के हुन्छ। के हो दिपक दाई, जोडी त खुस सहानी। के हो, गर्लफ्रेन्ड हो कि के हो दिपक दाई? गर्लफ्रेन्ड होइन, हामी साथी हो कि? साथी मात्रै हो, जोडी त खुब सुहा छ हो। तपाईँको जोडी कसैले नि भगाउँदैन के, फुर्ती नगर्नु। यस्तो त खासै के होइन, हामी साथी मात्र हो क्या। अनि सरु चाउमिन कस्तो लाग्यो? एकदम मिठो, जस्तो पाएको सामान ल्याउँछ त मैले मिठो भएर नि यहाँ ल्याएर म सधैँ काउन्टरमा। अनि ल साउने, चाउमिन चाहिँ गजब भएछ अरे, ल मिठो भएछ अरे, भोलि पर्सि नै आउँ ल। तिमीलाई ढिलो भयो होला होइन, म छोडिदिन्छु ल। साथी एउटा कुरो गर्नु थियो, होस् हामी भोलि कतै बाहिर जाउँ ल, त्यही बेला कुरो हुन्छ। एउटा कुरो भन्नु, बाहिर जानुपर्छ त अहिले भन्नु। होइन कुनै टाइम हुन्छ नि, टाइमिङ मिलाएर जाउँ नि त है। ल अहिले लाग्छ अगाडि ल, साउने हामी लागे। लु भन, तिमीले मलाई ल्याएको चाहिँ किन यहाँ? जग्गा हेरौँ भनेर नि। जग्गा कसको जग्गा? यो मेरो जग्गा हो नि, सबै मैले प्लटिङ गरेको, सबै बिक्रीमा पनि छ, हेर्दै हेर्नु हेर्नु लागि आयो नि त। यो जग्गा देखाउन म ल्याए हो, अरू पनि कुरा छ नि के, ऊ त्यहाँ गएर बसाउनु नि, लजाउँ। यो सबै तपाईँको जग्गा? यो सबै यहाँदेखि उता पनि गर्नु लागेको छ हामीले होइन, सबै गर्नु लागेको छ यहाँदेखि, दुई तिन चार पाँचवटा छ हाम्रो। ठिकै छ नि त, भोलि तिमीलाई पनि काम लाग्छ के अरे, के कुरा हामी त्यहाँ बसेर गफ गरौँ त, अरू पनि कुराहरू छन् के अरे होइन। ल बस्नु म चाहिँ जान्छ त, बिन्दास छ है। ल अब कुरा सुरु गर्ने हो कि? के कुरो गर्नु, मलाई पनि धेरै अप्ठ्यारो जस्तो लागिरहेको छ। तिमीले मलाई एउटा कुरो भन्नु छ, एउटा कुरो भन्नु छ भनेको पनि चारचोटि भयो, आज चाहिँ नभने हुँदैन है, के थाहा पछि भन्न नपाउन नि सक्छौ तिमीले, छिटो भन। त्यो भन्नु त मैले अस्तिदेखि भन्न खोजेको, मलाई पनि कस्तो कस्तो के पो के भयो, कस्तो यस्तो यस्तो गरिरहेको यार, भन न। फेरि तिमी रिसाउने हो कि? कस्तो कुरा गरेको होला, साथीसँग आफ्नो मनको कुरा सेयर गर्दाखेरि कोही रिसाउँछ? तिमीले मलाई आफ्नै साथी सम्झेको भए, अब नजिकको साथी सम्झेको भए भन के अरे। त्यही नजिकको साथी सम्झेर त अहिले यो स्थिति आएको छ त मलाई। यो स्थिति रे, के गरेँ मैले? तिमी नरिसाउने भए म एउटा कुरो भन्छु, भन। रिसाउने हो कि? रिसाउँदिन। हेर सरु, जुन दिनदेखि तिमीलाई मैले देखेँ, म त मन पराउनु पुगेको छु, म त मन पराउनु पुगेको छु, न रातमा निन्द्रा लाग्छ न भोक लाग्छ, यही भन्नको लागि म धेरै दिनदेखि कोसिस गरिरहेको थिएँ, आज भन्ने मौका पाएँ। अब तिमी रिसायो नि रिसाउ, खुसा नि खुसा, यो मेरो चाहिँ मनबाट आएको कुरा हो, आफै बुझ। हेर सरु, कुरा धनको होइन मनको, बे गरेँ मैले बाबाआमाले, त्यही पनि मेरो बाबाआमाले मैले भनेको मान्नुहुन्छ, त्यस्तो खराबी छैन, आफै बुझ। म त तिमी बिना बात हुन सक्ने विषय, बाँकी कुरा आफै बुझ। Thank you.
मैले त एउटा असल साथी मात्रै सोचेको थिएँ, ऊ त त्यहाँसम्म पुगेछ। खै कसरी विश्वास गर्नु, काठमाडौँमा घर गाडी टन्न सम्पत्ति भएको मान्छेले मलाई मन पराउँछु भन्दा न विश्वास गर्नु न नगर्नु। माया त मलाई पनि लाग्छ नि, मान्छे पनि राम्रै छ, तर मैले यो कुरालाई साँचो सम्झिनु चाहिँ हुन्छ जस्तो लाग्दैन। एउटा गाउँको गरिब छोरी, न पढाइ लेखाइ छ न त सम्पत्ति नै छ। तिमीले पनि त माया गर्दैछन् भन्नु पहिले भन्नु पर्दैन। ओ हेलो, के भयो? ए के होइन, जाउँ जाने होइन। जग्गा चाहिँ यही हो दिनेश दाई, होइन? अब यहाँ चार आना 50 पैसा टाकटुक छ। अब भाउ यस्तै हो, तपाईँको थाहा भएको कुरा हो। अहिले यतातिर 15 चलाएको छ, होइन? त्यसैले जग्गा कस्तो लाग्यो त मलाई? ठिकै छ, होइन? अलिक दाम चाहिँ मिलाउनु पर्ने होला नि, किनभने यहाँनिर अलिकति चोसिएर छ, दाम चाहिँ अलिक मिल्छ कि? त्यो त मिलाउनु मिल्दैन, त्यसैले फोन आएको। हेलो, को सर हो? म साइडतिरै छु, यसो काम गर्नु पऱ्यो नि। काम त गर्नु पऱ्यो हेरेर नि। ल तिमी खास खायो त? ए ल ल ल, ए अनि के भन्दैन तपाईँ? अलिक जग्गा चाहिँ चोसो रहेछ, अलिक मिलाउनु पर्छ है दाम। यो दाम भन्दा नि हामीले अब तपाईँको यो वर्ष सडक ल्याउँदैछ होइन, त्यतिखेर हामीले टक्क मिलाइहाल्छ नि। 2000 लाउँदैछ नि, उता पनि लगाइरहेको छ होइन, अनि त्यो ट्याक्क मिले तपाईँ जग्गा त्यो त भनेको जस्तो हुन्छ, रुमाल जस्तो हुन्छ ट्याक्क। होइन, दाम त मिलिहाल्छ नि। आनाको चाहिँ कति भन्नुभएको नि? दाम आना त अहिले तपाईँको त्यही 15 चलिएको छ होइन, 15 चलेपछि अब चाहिँ आफ्नै चिनेकै दाईहरू के अरे के नै फरक पर्छ र मिलाएर गरिहाल्छ नि। होइन, अलिकति कसो मिलाउनु पाइदिने कि कसो भाइ? यहाँ अलिकति भङ्गो रहेछ, अब त्यो बङ्गोमा पनि त दाम पनि अलिक मिलाउनु पर्ने। त्यो मिल्छ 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 मिल्छ, हामीले अब यताबाट ट्याग हाल्ने विचार गरेका छौँ, त्यो ट्याग हाल्ने बित्तिकै तपाईँको ठ्याक्क भइहाल्छ है। यो पनि छ, अब मन परेन भने अर्को पनि छ हाम्रो उतापट्टि पनि छ है, त्यो पनि हेर्ने हो। ल हेरौँ न त, त्यस भए त्यहाँ पनि हेरौँ न त होइन, जग्गा चाहिँ ठिक हो। भन्दा अलिकति महँगो पर्न जान्छ, किनभने अब त्यो त रोड पनि जोडिएको छ होइन, यता चाहिँ तपाईँको उता 15 भनेपछि यता 18 पुग्नु पर्छ होइन। अब हुन्छ, तपाईँहरू आफ्नै मान्छे हो, मिलाएर पनि गराउनु नि। कुनै कुरा पैसाले पुग्दैन होला त्यही भएर? ए पैसा पनि चिन्ता नगर्नु न, तपाईँ फाइनेन्सदेखि लिएर हामी टाकटुक मिलाइदिन्छौँ पैसा। तपाईँ ओके मात्र भन्नुहोस् है, टोकन पहिला गर्नुहोस् होइन, त्यहाँबाट हामी टाकटुक मिलाइहाल्छौँ। ल त्यसो भए अब जति छ त्यसमा बैना बैना मार्ने कुरो गरौँ नि त, मिल्छ भने बैना आज भोलि मार्दैन हुन्छ कि? बैना त तपाईँको अहिले गरे पनि केही फरक पर्दैन, अब हामी यस्तो कारोबार गर्नु, अब त हेर्न ध्यान सबै डेभलप भयो नि, सबै घरहरू सबै बनाइसकेको छ अहिले होइन, मिलाइहाल्छ नि मिलाउनु त। ल त्यसमा तपाईँ हाम्रो यहाँदेखि टक्क रोड आएको छ कि, चक्क आएपछि तपाईँले ठ्याक्कै घर बनाउनु चाहिँ एकदम राम्रो खालको छ। अब यही हो जग्गाहरू होइन, अब यसको अब चाहिँ बैनाको प्रक्रिया पनि मिलाउनु पर्छ, लागौँ होइन। हेर दिनेश भाइ, त्यो मान्छे एकदम डेन्जर जस्तो लाग्यो मलाई चाहिँ, हेर विचार गरेर मात्रै पैसा हाल्नु है। हाँ, योभन्दा पहिल्यै मैले चिनेको साथी हो, कहाँ त्यसो गर्छ र? हेलो मम्मी दर्शन, सन्चै हुनुहुन्छ? यहाँ त सबै ठिकै छ मम्मी। हजुर, ए ज्वाइँ अफिस जानुभएको छ? हजुर, अलि ढिलै आउनुहुन्छ। हजुर, सबै ठिकै छ, दुई चार दिनमा आउँछु नि।
जग्गा दलाली त थियो त्यो दिनै पछि केटी फेरिन्छ यो त केटीकै दलाली हो कि के हो खै समस्या भएन अनि सरो बहिनी सन्चै ए सन्चै छ दाइ बस्नु न ए ल ल हजुर छिमेकी दाइ आउनुभएको छ नि त्यही अनि एकछिन दाइ फोन बोल्दैछ हस् मम्मी मम्मी पछि गर्छु ल ल ल ल अहिले जय आएपछि अनि जयसँग कुरा गर्नु नि है ल मम्मी ल बुवालाई पनि सोधेछ भनिदिनु है हस् ल ल अनि दाइ भन्नु त अनि हाम्रो दिपक भाइ देख्दैन त कहाँ जानु अफिस जानुभएको छ अफिसमा चाहिँ हेलो हेलो कहाँ तपाईं म यता बाहिर काम गरिरहेछु के छिटो घर आइहाल्नु त ल म आइहाल्छु चाँडो आइहाल्नु त हिँड ल मलाई टाउको दुखिरहेछ छिटो आउनु यतिले आइहाल्छु भनेको टाइम छ अहिले काम गर्दैछु के ल ल ल मैले जानु छ घरमा त आउलन नि दाइ चिया बनाउँछु चिहार जानु होइन म तत्ते जाने काम छ मेरो पनि म जान्छु अहिलेलाई हतार छ ल हतार छ चिहार गर्दा हुन्छ ल ल ल दाइ ल हस् ल ल ल बुढोले कता सबै टेन्सन दिनुभयो आजभोलि मलाई दाइ ए छिटो आइसक्नु त आइपुगेछ त त्यो दिपकको बाइकमा नहिँ भनेको सुनेनस् त्यो मान्छे जग्गा दलाली मात्रै होइन केटी पनि दलाली गर्छ विचार गर है विचार गर मैले भन्दैछु नि नराम्रो हुनु नपरोस् सधैँभरि बाइकमा चढ आऊ बहिनी भन्नुहुन्थ्यो अब नराम्रो मान्छे भन्नु परेन त्यही भएर अनि पुर्याइदिन्छु भन्नु अनि त्यही भएर आएको म ल ल भइगयो अबदेखि त्यसको बाइकमा चढ्ने नि होइन हेर्ने पनि होइन खाना पकाऊ फुलेर बस्यो अनि अघि फोन गरेर मलाई बोलाएको थिएँ किन किन यति टाढा के भयो तपाईँ कहाँ गएर आउनु भएको म त काम गरेर आएको तर थाहै छ त तिमीले म काम गर्छु तपाईँ जग्गाको त दलाल हुनुहुन्थ्यो हुनुहुन्थ्यो अब त केटी पनि दलाल हुनुभयो कि क्या केटा मान्छेको हुँदो रहेनछ भर कति विश्वास गर्थेँ मैले हजुरलाई आखिरीमा केटा मान्छेको जात त जनाउनु भयो नि होइन थाहा नपाएको जस्तो नगर्नुहोस् है तपाईँ तपाईँको सबै कुरा थाहा पाइसकेँ मैले होइन के कुरा थाहा भयो भन्छ खास के भएको म त के बुझ्दै छैन कोठा पनि यस्तो ल्याङफ्याङ बनाउनु पर्छ आफै धुने लुगा भात पनि आफै पकाएर खाने सक्दिनँ म त्यो त म गराउँला कि तिमीले भएको चाहिँ के हो भनेको र
थापै नपुछ बचाउनु है तपाईँ कस्तो रहेछ भएको चाहिँ के हो न अनि पो भन्छ त थाहा हुन्छ त मलाई अनि तिमी भन्दै भन्दैन एक बर सारी सही गर्छ कस्तो खालको मान्छे होला के भएको त्यो त भन न अनि म थाहा हुन्छ त मैले के गरिरहेको छु भनेर पहिला लभ गर्ने बेलामा अनेक थरी तिमी बिना एक मिनट नि बाँच्न सक्दिनँ भन्ने अनेक भन्यौ अनि अहिले चाहिँ भएको चाहिँ के मैले के गरेको छ तिमीलाई भन के गरेको छैन भन न तिम्रो काम जग्गा देखाउने हो कि केटी लिएर हिँड्ने हो जतिखेर नै जहिले पनि स्कुटीमा बाइकमा गाडीमा केटी लिएर हिँडेको छ जहिले पनि केटी लिएर हिँडेको छ दुनियाँले भन्दा कसैले भन्दा पनि पत्याएको थिएन आज त त्यो च्यान्टे दाइले आफै देखेको रे ए कुरो त्यो पो त्यो च्यान्टेले कहाँ देख्यो कसरी देख्यो त्यो त्यसलाई त्यसलाई पनि थाहा छ नि त हाम्रो काम के हो भन्ने कुरा मान्छेलाई त पैसाको कमाउनु लागि त काम त देखाउनु पर्छ यसै गरी कमाएको पैसा चाहिँदैन मलाई तपाईँको चाहिँदैन कस्तो कुरै नबुझेको यार मान्छेलाई देखाउनु पऱ्यो अब त्यहाँ चा चा त खानु पऱ्यो नि त गफ गर्नु पऱ्यो त्यहाँको प्लानिङ बारेमा बताउनु पऱ्यो अब त्यो च्यान्टेले भने भन्दा पनि यत्रो हङ्गामा छ है अब बरु तिम्रो आँखाले प्रत्यक्षै देखेको भए पो ल है मैले पनि मान्नु भने मान्छेले सुनेको घरमा के छ र देख्नै बाँकी के छ ल्याउनु न घरमै ल्याउनु पऱ्यो हेर सरु शङ्कले लङ्का नजला होइन अलिकति गाह्रो पर्छ आफूलाई पनि आफूले ऊ नगर के अलिकति बुझ मान्छेले त थाहै छैन अब मेरो कामै त्यो छ त त्यो त तिमी आउनुभन्दा पहिल्यै थाहा थियो नि म के काम गर्छु भनेर मेरो पेसै त्यो भएपछि मान्छेले कुरो गर्नु पऱ्यो च्याख्नु परेन त्यसैमा भनौँ देख्ने बित्तिकै को भनेर त्यो च्यान्टीले कुरो लगाइदियो होइन त्यसलाई मैले जान्न छ के जान्न छ नि देखेको कुरा त भनौँ नि त्यसले जो पनि हुनसक्छ नि त्यहाँ त केटी भन्ने प्रमाण त छैन नि होइन खाना पकाउनु त्यस्तो कुरा पनि सक्दिनँ म त खानु म त सुते आफै निस्केको मान्छे एकैचोटि बेलुका राति आउने है जहिले पनि तपाईँको बाइकमा केटी नै मात्रै लिएर हिँड्नुहुन्छ जग्गा काममा जतिखेर नि केटी मात्रै हुन्छ जतिखेर नि केटी मात्रै हुन्छ केटी मात्र होइन आज म त भेटेको थिएँ मैले चिया खाने होटलमा हामी चिया खाँदै थियो त्यहाँ आइपुगेको थियो कि केटी नै भेट्नु हुँदो रहेछ अब त्यो केटी देख्ने बित्तिकै कुरो लाउने आउने पनि कस्तो मेरो घरमै कुरा आउनु कस्तो खालको मान्छे त्यसले त मैले विश्वास गर्छु त्यत्रो काम पनि दिएको थिएँ अहिले मेरो घरै भाड्नु लाउँछ मन पनि भन्नुभएको थियो होला चिया पाकेन अरे मान्छे सुतिरहेछ त्यहाँ सधैँ त्यो चिया पकाएर ल्याउँथ्यो अझै स्कुल स्कुल मलाई खाने क्या खाना भने आफैले पकाइहाल्यो ठिकै छ चिया चाहिँ बनाउनु पर्छ है अब त्यो शान्ति नै कुरो लिएर त्यसरी पनि कुरो त म देखिँदैन त्यो पनि अहिले एकछिनपछि जाउँ नि त हामी त्यसलाई भेटौँला वास्तविक कुरो के हो भने कुरो थाहा हुन्छ नि अहिले चिया त खाऊ यार कहिले नगर्ने काम नगर्ने मान्छे हिजो बेलुका भात पनि मैले पकाएको छ हुँदा हुँदा बिहान चिया पनि मलाई पाउनु लाग्यो नि त चिया पकाएर सानो मान्छे हुनुहुन्छ खाउँ खाउँ ल
एकैछिनमा जाउँ त हामी प्रुफ गराउन के हो सत्य त भनेको थाहा हुन्छ त कस्तो लाग्यो त चिया 5 वर्षपछि बनाएँ मैले कस्तो मिठो त चिया होइन मिठो त भन्नु प्रशंसा गर्नु मन लाग्यो होला नि दुई चार सङ्केत उठ्छु त्यहाँ तिमी त्यही भएर नमिठो लाग्यो नि मनमा त होला नि मिठो लाग्छ मिठोले बनायो भने त होइन त्यसै सङ्गीत त्यहाँ शान्ति गर्नु भएन खा मैले भात तपाईँ सबै ताकटुक बनाएर खाऊ भनेर नखाइस् कि अरे त्यो च्यान्टेलाई भनेर अहिले भर्खर म पुरा गराइदिनु पर्छ नि मलाई मलाई त विश्वासै लागेन तपाईँ ल अब आफू पनि कपड सपड लगाएर पनि म त्यहाँ बसिरहेको छु जाने अब गएर कुरो गरिदिने सत्य त के थाहा पाइहाल्छ नि त्यसै सोझो बुढोमा सङ्ग छ ल सुरु ल फटाफट नगरेर तिमी होइन बेकार मान्छे कुरो सुनेर लापरवाही के भयो बिहान चिया खाएको भाडा पनि छ यो सिराहरू पनि ल्याङफ्याङ छ फोक गर्ने मान्छे कुरा सुनेर बम भएर बसेर अब त्यो मान्छे भनौँ न त्यस्तो त नानी रिस उठ्दैन मेरो त हो ठाउँमा थिएन हो मुटु पनि कम गाह्रो भएको थियो मलाई त्यही भएर त मान्छे कुरो सुनाउँदैन रिस गर्नु हुँदैन भन्ने कारण त्यो घरिघरि म भात चाहिँ पकाउनु सक्दिनँ है पकाएर भइहाल्छ नि म रिसाएको नाथ हजुरले मिठो बनाएर चिया बनाउनु हुँदो रहेछ भात पकाउनु हुँदो रहेछ भइहाल्यो नि त नि अनि सही ठाउँमा रिसाए भन्नु नर्सेन नर्स त कुरामा रिसाएर हुन्छ मान्छेको काम कुरो के छ कसो छ के थाहा पैसा टन टन कमाएर लिएर आउनुहुन्छ के थाहा डल्लालाई गर्नु लाग्यो भनेर नि त्यस्तो काम पनि गर्छ ल खाना साना रेडी गरेर म फेरि त्यही काम त्यो कामलाई जानु लागेको छु फेरि सङ्ग गरेर र फेरि भात पकाउनु पर्छ मैले बेलुका ल गर्दिनँ ल अब गर्दिनँ अब त पुरुप नै देखाइदिनु भयो अन्तखेर के सबैजनाले यसो गर भन्दा सँगै पनि थाहा हुँदैन नि भइगयो भइगयो ल खाना बनाएर म अहिले आउँ एक घन्टा आइपुगिहाल्छु ल ल ल हस् ल बिहान रिसाएर अब यो सब काम आफै गर्नुपर्ने हो कहाँ नवरा छ च्यान्टी छिटै आउनु है